प्रणय दर्शकवृन्दहरु, कार्यक्रम इन्जिनियरका कुरामा यहाँलाई स्वागत छ। म इन्जिनियर जित कुमार सोनागे आज इन्जिनियरका कुराको यो नयाँ एपिसोड लिएर हजुरहरूसँग चाहिँ उपस्थित भइसकेको छु। कार्यक्रम इन्जिनियरका कुरामा हामीहरूले इन्जिनियरिङ क्षेत्रसँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूसँग इन्जिनियरिङ क्षेत्रसँग सम्बन्धित भएर कुराकानीहरू गर्ने गर्दछौँ। यसै सन्दर्भमा आजको लागि पनि हाम्रो अतिथि हामीसँग चाहिँ आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ इन्जिनियर बाबुक नेपाल सर, उहाँ पेसाले सिभिल इन्जिनियर हुनुहुन्छ र हालै नेपाल इन्जिनियर्स एसोसिएसनको चुनावमा उहाँ बागमती प्रदेशबाट सदस्यको उम्मेदवार समेत हुनुहुन्छ। आउनुहोस्, ढिलो नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरौँ। बाबुक सर, हजुरलाई कार्यक्रममा स्वागत छ। नमस्कार जी सर, कार्यक्रममा बोलाइदिनु भएकोमा, अवसर दिनुभएकोमा धन्यवाद व्यक्त गर्दछु म अनि हजुरलाई। अनि के छ त बाबु सर, अझै कसरी बित्दैछ तपाईँको समयहरू, के गर्दैछ? अहिले समय त यो चुनावी माहौलमै बित्दैछ सर। अब भोटको माग्दै बस्दै अब हाम्रो चुनावी एजेन्डाहरू के छन्, होइन, के गर्ने कसो गर्ने भन्नेमा दौडधुपमै बितिरहेको छ सर अहिले। भनेपछि अहिले नेपाल इन्जिनियर्स एसोसिएसनको आउन लागेको जुन 28 गतेको चुनावको लागि चाहिँ तपाईँ बागमती प्रदेशबाट सदस्य पदको उम्मेद्वार हुनुहुन्छ। हजुर सर, प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसन नेपालको तर्फबाट। हजुर, तपाईँको एनइएमा उम्मेदवारी एज अ मेम्बर किन र केका लागि? एनइएमा मैले बागमती प्रदेशमा आफ्नो क्यान्डिडेन्सी दिएको हो सर। यो चाहिँ किन भन्दाखेरि अब बी द चेन्ज वाट यु वान टु मेक इन द वर्ल्ड भन्ने टाइपमा हो, होइन, किनकि अब एज अ इन्जिनियर मेरो 5 वर्षको एक्सपिरियन्स छ। यसमा चाहिँ मैले फेस गरेका प्रब्लमहरू पनि धेरै थिए। अब त्यो प्रब्लमहरूलाई चाहिँ म पनि केही चेन्ज गर्न सक्छु कि अलि राम्रो गर्न सकिन्छ कि यो इन्जिनियरिङ सोसाइटीलाई भन्ने सोचेँ। एउटा अपर्च्युनिटी पनि देखेँ अनि त्यसै गर्दा हाम्रो जुन एउटा टिम फर्म भएको छ एकदमै राम्रो टिम छ अनि यो टिमको भिजनहरू पनि धेरै नै राम्रो छन्। एकदम नाम जस्तै प्रोग्रेसिभ नै हो नि यो भिजनहरू इन्जिनियरहरूको लागि, होइन। त्यसमा पनि मैले नि के आफ्नो पार्ट प्ले गर्न सक्छु, होइन, केही सहयोग गर्न सक्छु भन्ने सोचेर मैले उम्मेदवारी दिएको सर। अब तपाईँले जुन भन्नुभयो अहिले यो विगत 5 वर्षको तपाईँको जुन एक्सपिरियन्स छ र तपाईँले देखेका समस्याहरूलाई चाहिँ हल गर्नको लागि यो नै एउटा माध्यम हो भन्ने कुरा तपाईँले जुन गर्नुभयो, एउटा एसोसिएसनको तर्फबाट भन्दाखेरि नै सम्भव हुन्छ भन्ने कुरा जुन तपाईँले गर्नुभयो, खास कसरी सम्भव हुन्छ त? त्यहाँनिर तपाईँले मानव जितेर गइसकेपछि तपाईँका भूमिकाहरू के रहन्छन्? तपाईँले त्यहाँनिर चाहिँ जुन अहिले भन्नुभएका व्यापक जति पनि समस्या छन् इन्जिनियरिङ क्षेत्रसँग सम्बन्धित, यो समस्याहरूलाई हल गर्न तपाईँको तर्फबाट त्यहाँनिर के कस्तो भूमिकाहरू रहन्छ, के हुन्छ? सर्वप्रथम त एसोसिएसन हाम्रो एनी आफैमा एउटा अम्ब्रेला अर्गनाइजेसन भन्छौँ, होइन, छाता संरचना। यसले चाहिँ हाम्रो समस्त इन्जिनियरहरूको चाहिँ अब एउटा प्रतिनिधित्व पनि गर्ने, यसो समस्याहरूमा बोल्ने। अब एनइएमा चाहिँ हामीले गर्न सक्ने भनेको एक त एनइएले आफैमा पनि मुख्य मुख्य समस्याहरू, ठुलादेखि साना समस्याहरू, अब सरकारसँगै कुरा गरेर हुन्छ, नीति नियममा फेरबदल गर्नुपर्छ कि भन्ने हिसाबमा एनइएले गर्न सक्छ। त्यसै गरी प्राइभेट संस्थाहरूमा पनि कुनै इन्जिनियरहरूलाई दुर्व्यवहार भइरहेछ या समग्र एउटा ग्रुप अफ इन्जिनियरलाई चाहिँ एउटा ग्रुपलाई चाहिँ अलि बेनिफिट नहुने कामहरू, जस्तै अब हाम्रो कम्पेको कुराहरू छ, दुर्व्यवहारहरूको कुरा छ, अनि त्यसलाई नै एनइएले आवाज उठाउन सक्छ। अनि एज अब प्रतिनिधि म सदस्य भएर गर्न सक्ने भूमिका चाहिँ एक त आफ्नो ठाउँको आफूले बुझेको समस्याहरू पनि त्यहाँ राख्न मिल्यो, अनि जुन एउटा समस्या एउटा भिजन लिएर बोकेको छौँ त्यसमा चाहिँ आफ्नो आइडियाहरू दिएर, होइन, कसरी चेन्ज गर्न सकिन्छ त भन्ने मान लाग्न सक्यो। जस्तै अब नीति नियमहरूमा जुन इन्जिनियरहरूलाई डाइरेक्टली एफेक्ट गर्ने, इन्डाइरेक्टली एफेक्ट गर्ने नीति नियम हुन्छ सरकारको, होइन, एनई एज अ ग्रुप, अब व्यक्तिले गर्नुभन्दा पनि एनईको टिमले गर्ने कुरा हो सर। त्यो केन्द्रको टिम, प्रदेशको टिमहरू हुन्छ हाम्रो, होइन, त्यो टिमले चाहिँ हामीले मिलेर कुन कुराहरू धेरै इम्पोर्टेन्ट छन्, होइन, मेन कुरा अब इन्जिनियरलाई आउने जबकै कुरा आउँछ, स्टडीको कुरा आउँछ, होइन, अनि त्यो बाहेक पनि धेरै कुराहरू छन्। अब हामीले कुन कुरामा फोकस राखेर गर्ने, एउटा प्लान हुन्छ, भिजन लिएर हिँडेको हुन्छ, त्यसमा चाहिँ हाम्रो सपोर्ट गर्ने, हामीले दिन सक्ने भूमिका खेल्ने नै सोच हो सर। अब ठिक छ, जुन तपाईँले अहिले यत्रो यावत सोचको कुरा गर्दै हुनुहुन्छ, अब यो चुनावी माहौलभन्दा अगाडि यो सोचहरू सुन्दाखेरि निकै मजा लाग्छ। हजुर, योभन्दा अगाडिका पनि हामीले विगतलाई हिस्ट्रीलाई हेर्ने हो भनेदेखि जस्तो इन्जिनियर्स एसोसिएसनको जति पनि कुराहरू आउँछ चुनावी माहौलको बेलामा चाहिँ अलिक बढी तात्ने र त्यस पछाडि चाहिँ हराउने खालको प्रवृत्ति निकै हाबी छ। अब तपाईँहरू पनि
तपाईँले जुन कुराहरू भनिरहेको छ के सम्भव होला त, मतलब कसरी तपाईँहरू यसको लागि के छ, तपाईँसँग आइडियाहरू के छ? यसको लागि सर के छ भन्दाखेरि, हामीलाई अब हामी छौँ, हामी जस्ता उम्मेदवारहरू धेरै छन्, यसमा चाहिँ अब हजुरहरूले एज एनयुएका अरू सदस्यहरूले चाहिँ मुख्य कुरा त विश्वास गर्नुपर्ने हुन्छ सर यसमा, किनकि अब हामी आएका छैनौँ, हामीले यो गर्छौँ भनेर आउँदैछौँ, अब यो विश्वास गर्नलाई चाहिँ अब हामीलाई किन विश्वास गर्ने भन्ने कुरा आउँछ। हाम्रो यो टिमले नै यो भनिरहेको छ जता जाँदाखेरि पनि, होइन, हाम्रो ट्र्याक रेकर्ड हेर्नुहोस्, हाम्रो सबै टिमको ट्र्याक रेकर्ड हेर्नुहोस्, हाम्रो जुन अब प्रोफेसर डाक्टर विष्णु प्रसाद पाण्डेज्यूको आफ्नै एउटा टिम बनेको केन्द्रमा, हाम्रो प्रदेशमा हिरामान वाइबा सरको टिम बनेको छ, होइन, यो टिम चाहिँ एकदमै क्वालिफाइड टिम छ, होइन, अनि यो चाहिँ आफ्नो सबै सेक्टरहरूमा क्वालिफाइड भएर के एचिभ गरेको टिम छ कि, सबै केन्द्र होस् अरू सबै प्रदेश होस्, होइन, उनीहरूले चाहिँ केही न केही भूमिका खेलिरहेको छन्। त्यही भएर हाम्रो ट्र्याक रेकर्ड हेर्नुहोस्, हामीलाई हेर्नुहोस्, आफै विचार गर्नुहोस्, विश्वास गर्नुहोस्, मत दिनुहोस्। हामीलाई हेर्नुहोस्, हामीलाई आफ्नो विचार गरेर विश्वास गर्नुहोस्। हजुर, ठिक छ, यो कुरा तपाईँले भन्दै गर्दाखेरि डेफिनेटली हामीसँग विश्वास नै गर्ने हो। तर यहाँ कुरा कस्तो आइदिन्छ भने, अब हुन त हामी एउटा एसोसिएसन, इन्जिनियर्स एसोसिएसन भन्छौँ, हामीहरू भनेको चाहिँ एउटा बनाउने निर्माणका क्षेत्रहरूमा लाग्ने नयाँ आयामहरू चाहिँ हामी बनाउने भन्ने खालकोमा चाहिँ हामी आफूहरू लागेका छौँ। तर यही एसोसिएसनभित्र हेर्दाखेरि पनि विभिन्न प्यानलहरू बनेर आउनुपर्ने अवस्था छ। जस्तो तपाईँ आफै पनि एउटा प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसन नेपालको तर्फबाट तपाईँले उम्मेदवारी, मेम्बरको उम्मेदवारी तपाईँ छ, त्यसै गरी विभिन्न अन्य प्यानलहरू पनि यहाँनिर हामी देख्छौँ एसोसिएसनभित्र नै। र एउटा इन्जिनियर्स एसोसिएसनमा पनि यसरी प्यानल प्यानल वाइज आउनुपर्ने अवस्थाहरू चाहिँ सिर्जना भएको छ, होइन, अब यो सबै चिजले चाहिँ अझै माहौललाई चाहिँ कसरी बुझ्ने हामीले, अथवा यो किन भइरहेको छ, के एउटा स्वतन्त्र ढङ्गले इन्जिनियर्स एसोसिएसन अगाडि जान सक्दैन थियो, यसमा तपाईँको राय विचार के छ अथवा के लाग्छ तपाईँलाई? यो कुरामा चाहिँ सर के छ भन्दा, हामी यो इन्जिनियर एसोसिएसनहरू अनि जति पनि अब यो हामी प्यानल भनिन्छ नि, खासमा गरी एउटा टिम हो। जस्तै अब हामी भनेको प्रोग्रेसिभ, हामी प्रगतिशील टिम हौँ सर, एउटा होइन अ ग्रुप अफ पिपलहरू, होइन, जुन चाहिँ एउटा आइडियोलोजी लिएर यो सेक्टरमा लाग्नु भएको टिम भनेर सोच्नुपर्छ, होइन, सबैजना आफ्नो टिम लिएर अगाडि बढ्नु भएको कि। जस्तै अब हाम्रो एनइएको सबै मेम्बर्सहरू होइन पदाधिकारीहरू हुन्छ नि, त्यसको लागि त आफ्नो टिम दिने हो सर, या इलेक्सनमा चाहिँ ल हाम्रो यो टिम छ, यो टिमको भिजन यो छ भनेर क्यान्डिडेट चाहिँ दिएको हो, होइन। अब अरू कुरा चाहिँ इन्जिनियरिङ सेक्टर चाहिँ अब जे भयो नि प्रोफेसनल सेक्टर नै हो, अब तुलनात्मक रूपमा अरू ठाउँहरूभन्दा अरू सेक्टरहरूभन्दामा पोलिटिकल इन्टरफेरेन्स अलिक कमै छ। अब नेपालको सिस्टम अनुसार त सबैमा केही न केही पोलिटिकल इन्टरफेरेन्स त आउँछ नै, होइन, तर कम्पेरिटिभली हाम्रोमा चाहिँ थोरै छ भन्ने मान्नुपर्छ, होइन। अनि हामीले चाहिँ प्यानल भन्दा पनि टिम लिएर गएको भन्ने बुझ्नुपर्छ। यसमा चाहिँ मेरो बुझाइ चाहिँ यो चाहिँ एज अ टिम आइडियोलोजीहरू फलो गर्ने टिम, एउटा भिजनलाई चाहिँ गर्छु भन्ने लाग्ने हामी टिम लागेका हौँ सर। ठिक छ, तपाईँहरूलाई शुभकामना पनि छ, हजुर, होइन, व्यक्तिगत तर्फबाट पनि तपाईँहरू जित कसैत आउनुहोस्। र त्यो सँगसँगै म अलिकति केही कुराहरू तपाईँहरूको घोषणापत्र लिएर पनि गर्न चाहन्छु। यसमा तपाईँहरूले एउटा कुरा समावेश गर्नुभएको छ कि प्रदेश तथा स्थानीय तहमा सञ्चालित जति पनि प्राविधिक विद्यालयहरू अहिले छन् त्यसमा कार्यरत शिक्षकहरूको दरबन्दी चाहिँ अस्थायी वा करारमा रहेको छ, र सो विद्यालयहरूमा चाहिँ त्यसको प्रकृतिलाई चाहिँ त्यो दरबन्दीको प्रकृतिलाई चाहिँ थाहैमा परिवर्तन गराउनेतर्फ पहल गर्ने भन्ने कुराहरू यहाँनिर मेन्सन गरिएको छ। यो कुरालाई मैले किन पनि जोड्न चाहेँ भन्दा, वास्तवमा विगतलाई हेर्ने हो भनेदेखि 2070 सालदेखि चाहिँ प्राविधिक शिक्षाको लागि चाहिँ यसरी प्राविधिक विद्यालयहरूमा चाहिँ विद्यालयहरूमा प्राविधिक शिक्षा भनेर सुरु भएको छ। अब यो जुन तपाईँहरूको घोषणा छ यसको लागि चाहिँ के छ त, यो कतिको इफेक्टिभली यो अगाडि बढ्ला अथवा यो कुरालाई, किनभने यो त एकदम समस्या पनि हो, अहिले प्राथमिक शिक्षामा चाहिँ खटिरहेका चाहिँ इन्जिनियरहरूको चाहिँ एउटा भविष्यको पनि सुनिश्चितता भएन, त्यसै गरी चाहिँ कतिपय प्राथमिक शिक्षालयहरू बन्द हुने अवस्था आउनु पुगेका छन्, होइन, यसमा चाहिँ तपाईँहरूले के छ, तपाईँहरूको टिमबाट चाहिँ यसको लागि कस्तो किसिमले पहल गर्ने योजनाहरू छ, के छ? होइन, यसको लागि जुन तपाईँले भन्नुभयो किसिमकोलाई पहल गर्नलाई चाहिँ एउटा हामीले नेपाल गभर्मेन्ट हुन्छ, होइन, प्रदेश प्रोभिन्सियल गभर्मेन्ट, होइन, अनि सिटिभिटीहरू, होइन, सबैलाई नै लिएर अनि त्यहाँ लाग्ने टिचरहरू पनि, होइन, सबै ग्रुपलाई, अब जुन स्टेक होल्डरहरू छन् नि जुन यसमा सबैलाई लिएर उनीहरूको सुझाव लिएर अगाडि बढ्ने हो, होइन। अब हाम्रो तर्फबाट चाहिँ यसमा इफोर्ट चाहिँ सबैलाई एउटा जब सेक्युरिटी दिने, हाम्रो इन्जिनियरहरूको लागि चाहिँ एउटा सुविधा दिएर काम गर्ने वातावरण राम्रो बनाउनेतिर नै उता लाग्ने छ सर। अब यसलाई चाहिँ जुन क्वालिटी इन्जिनियर हुनुहुन्छ, होइन, त्यसमा लाएर क्वालिटी इन्जिनियर लडेर आएका इन्जिनियरहरूलाई चाहिँ आफ्नो क्षमता भएकोलाई चाहिँ हामीले त्यही हिसाबको चाहिँ अपर्च्युनिटीहरू दिनुपर्छ भन्ने उद्देश्यले चाहिँ लाग्नेछौँ सर यसमा। जस्तो यो घोषणापत्र हेर्दै गर्दा बाँकी प्यानलहरूको पनि घोषणापत्र हेऱ्यो भनेदेखि लगभग यही सेरोफेरोमा हुन्छ कि घोषणापत्रका कुराहरू, जस्तो विगतलाई पनि हेर्ने हो भनेदेखि घोषणाहरू यस्तै किसिमका नै हुने गर्दथे।
अहिलेका पनि त्यस्तै छन्, विभिन्न अन्य प्यानललाई पनि त्यस्तै छ. त्यसपछिदेखि यहाँनिर चाहिँ आधार चाहिँ के हो त, कसरी चाहिँ हामी यसलाई बुझ्ने अथवा चाहिँ के हिसाबले चाहिँ यसलाई यो घोषणा पत्रलाई चाहिँ हामी आधार मान्न सक्छौँ है भन्ने कुरा चाहिँ के छ त. जस्तो प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसन नेपालको यो घोषणा पत्र विशुद्ध गर्ने भनेरै गरिएको घोषणा पत्र हो भन्नेको लागि पनि के विश्वासकै आधार मात्रै हो कि अथवा यसमा केही ठोस निर्णयहरू पनि केही. अब सर यस्तो हामीले गर्ने भन्ने लागेछौँ, अब गर्ने अपर्च्युनिटी नपाइकन त अब त्यो तपाईँले हामीलाई अब कसैले अब भन्ने पनि भएन. विश्वास भन्ने आधार चाहिँ कस्तो, हाम्रो अघि पनि भन्ने ट्र्याक रेकर्ड हेर्नुहोस्, हामीलाई एउटा अपर्च्युनिटी दिनुहोस्, अब जे कुरा पनि नगरिकन त भन्न सकिन्न. अनि घोषणापत्र के छ भन्दा प्रब्लम धेरै जस्तो सबै इन्जिनियरको एउटै हो कि, हामी जुनलाई पनि धेरै थोरै समान प्रब्लमहरू हल गर्न दिएर लाग्ने हो, कुनले कुनमा बढी फोकस दिन्छ ध्यान दिन्छ भन्ने कुरा मात्रै हो. अनि कति कुराहरू चाहिँ विगतमा बढी पेन्डिङ हुँदै आएका कारणले पनि कति रिपिट हुन्छन् होइन, अनि यसलाई चाहिँ अब पेन्डिङ भएको इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ हामीले चाहिँ एकदम फर्स्ट प्रायोरिटीमा राखेर होइन विशेष ध्यान दिएर चाहिँ ल यसलाई सल्भ गर्नुपर्छ, यसको चाहिँ नेक्स्ट स्टेजमा जानुपर्छ भन्ने हिसाबले पनि लाग्ने प्लानमा यो घोषणापत्रमा नि लेखेका छौँ सर. यो कुराहरू राम्रोसँग हेर्नुभयो भने इफेक्टिभ रूपमा लाने हो सर. अब पहिला जस्तो भयो जे भयो होइन, अब हामी त थिएनौँ त्यहाँ होइन, तर प्रब्लमहरू थियो धेरै थोरै सबैले गर्न कोसिस गर्नुभएको, तर एउटा साइन्टिफिकल इन्जिनियर भएपछि त अब हामी अलिक साइन्टिफिकल वेमा नि लाग्नु पऱ्यो. साइन्टिफिकली के गर्न सकिन्छ होइन, कुन कुरालाई पहिला हेर्ने भन्ने हिसाबले यो चाहिँ हाम्रो घोषणापत्र चाहिँ मैले बुझाएँ चाहिँ हाम्रो भिजन हो. यो भिजन लिएर चाहिँ हामीले एनइएलाई चाहिँ 2 वर्षलाई चाहिँ हेर्दैछौँ. 2 वर्ष पछाडिको एनइएकोमा हाम्रो भिजनमा चाहिँ हामी एनइए यस्तो छ भन्ने हिसाबले हो. पाउनेछौँ अवश्य भन्छ. ठिक छ, अब यसमा अलिकति थोरै केही कुराहरू अन्य जोड्न चाहन्छु. जस्तो अहिलेको अवस्थालाई हेर्दाखेरि, जस्तो हामीले शिक्षालाई हेऱ्यौँ भनेदेखि, जस्तो तपाईँहरूले इन्जिनियरिङ शिक्षा नेपालमै भन्ने खालको कुरा तपाईँले फोकस गरेर राख्नुभएको छ कुरालाई. सो अहिलेको विगतको केही परिस्थितिलाई हामीले निहाल्दाखेरि चाहिँ कस्तो छ भने, प्लस टू सकिसकेपछि धेरै अधिकांश विद्यार्थीहरू चाहिँ बाहिरिने जुन एउटा प्रवृत्ति बढेको छ होइन. जस्तो भर्खरैको पनि रेकर्ड हेर्दाखेरि, जस्तो इन्जिनियर कुल्चोक क्याम्पसमै पनि तपाईँको आइयुकै इन्ट्रान्समा पनि तपाईँको इन्ट्रान्स दिनकै लागि पनि तपाईँको स्टुडेन्टको सङ्ख्याहरू चाहिँ भनेको उल्लेख्य मात्रामा चाहिँ नभएको, जब कुनै बेला त्यहाँ सिट पाउनको लागि कति मर्यादा गर्नु पर्थ्यो भने, अहिले चाहिँ त्यो अवस्था रहेको सिनेरियो छ. अब यो सिनेरियोमा ती विद्यार्थीहरूलाई आकर्षित गर्नको लागि मतलब इन्जिनियरिङ शिक्षा चाहिँ नेपालमै सम्भव सम्भावना छ, इन्जिनियरिङ मात्र होइन अन्य शिक्षा पनि. अब अहिले हामी इन्जिनियरिङमै फोकस भएको हुनाले इन्जिनियरिङ शिक्षा नेपालमै सम्भव छ भन्ने खालको उनीहरूलाई विश्वास दिलाउने खालको चाहिँ तपाईँहरूसँग के कस्ता कुराहरू हुनेछन् अथवा कार्यक्रमहरू हुनेछन् यदि तपाईँहरूको प्यानल एनएमा गएको खण्डमा. सर यसमा नि हाम्रो विशेष ध्यान नै जानेछ होइन. अब यो प्लस टू पछि चाहिँ विद्यार्थी जाने चाहिँ अब इन्जिनियरको मात्रै होइन, लगभग धेरैको सेक्टरको प्रब्लमै छ होइन. यसको लागि पनि के छ भन्दा, विद्यार्थी किन बाहिर जाँदैछन् त भन्ने कुरा हो कि. अब पहिलो कुरा त एकचोटि पढिसकेपछि चाहिँ के गर्छु भनेर आफूलाई सर्टिफिकेटमा विश्वास भएको छैन केहीलाई, केहीलाई चाहिँ अब फरेन कल्चर राम्रो लाग्छ यो गर्छ भनेर जानी पनि छन् होइन. अब नेपालको मात्रै कन्डिसन मात्रै होइन होइन, भनेपछि एउटा ओभरअल नेपालको इकोनोमिक कन्डिसन र एजुकेसनल सेक्टरमा अलिक विश्वास नभएको कारणले चाहिँ जान्ने हुन् होइन. अब उनीहरूलाई चाहिँ हामीले राख्नलाई चाहिँ होइन, पहिले भनेपछि एउटा कलेज एजुकेसन सिस्टमै अलिकति चेन्ज ल्याउनु पर्ने हुन्छ, जस्तै एउटा क्वालिटी एजुकेसन दिनु पऱ्यो नि त हामीले नेपालमा होइन. यसमा पनि हामी अब विभिन्न एजुकेसन सेक्टर होइन मन्त्रालयहरूसँग समन्वय गरेर होइन विद्यार्थीहरूलाई चाहिने के छ, कारण चाहिँ हामीले दक्ष म्यान पावर होइन, दक्ष इन्जिनियर उत्पादन गर्न सकौँ, उहाँले यहीँ नेपालमै राम्रो रोजगार पाउन सक्ने हिसाबले पनि लाग्नुपर्ने छ होइन. एजुकेसन सेक्टरलाई रिसर्च सेक्टर बढाउनु पऱ्यो, किनकि अब फरेन एजुकेसन राम्रो हुनुको एउटा मुख्य आधार पनि रिसर्च हो, उहाँको त्यताको रिसर्च धेरै राम्रो भएको कारणले हो. अब अहिले नेपालमा पनि रिसर्च एकदम डेभलप हुँदैछ होइन, धेरै फन्डिङ आउँछ रिसर्चहरूमा पनि होइन. अनि हाम्रो मुख्य योजनामा अरूमा पनि हेर्न सक्नुहुन्छ, रिसर्चलाई पनि विशेष प्राथमिकता दिएको छ. अनि त्यसपछि यो जब सेक्युरिटीहरू होइन, अब जबको समस्या के छ भन्दा, एउटा इन्जिनियर पास हुन्छ, आज पास हो भोलिदेखि त जाहिर गर्न थाल्छ. अब इन्जिनियर यदि टेक्निकल विषय छ कि हाम्रो सर्टिफिकेट मतलबले हुनलाई केही एक्स्ट्रा नलेज चाहिन्छ होइन, त्यसको लागि त ऊ कहाँ जान्छ त नि, अब आफ्नो पढाइ अनुसारले गर्न पाउँदिनँ भन्ने हुन्छ, के गरौँ कसो गरौँ भनेर ऊ अलिकति क्लुलेस भइरहेको हुन्छ होइन. त्यसको लागि पनि विशेष गरी यो कुराहरूलाई चाहिँ ट्याकल गर्नको लागि चाहिँ हामीले चाहिँ के भन्दा एउटा अपर्च्युनिटी विन्डोको पनि एउटा कन्सेप्ट छ होइन. यसमा चाहिँ हामीले विभिन्न आएको इन्जिनियरहरूको एउटा रोस्टर बनाएर होइन उनीहरूलाई चाहिँ विभिन्न उद्योग हुन्छ कि अरू सङ्घ संस्थाहरू हुन्छ होइन, अरू सेक्टरहरूमा इन्भल्भ गराउन सकिने प्रयास छ. अनि हाम्रो इन्जिनियरिङ स्टाफ कलेज
यो चाहिँ हाम्रो 29औं एनएको कार्यकारी समितिबाट आएको कुरा हो. त्यतिखेर चाहिँ हामीले यो कुरा उठाएका थियौँ इन्जिनियर स्टाफ कलेजको. यसपालि चाहिँ हामीले यस कार्यकारी समितिले चाहिँ यसलाई चाहिँ विशेष ध्यान दिएर चाहिँ यसलाई अब साइन्टिफिकल्ली एउटा होइन टेक्निकल रिसर्च गरेर यसलाई चाहिँ एक स्टेप अगाडि बढाउने छ. भनेपछि अब यहाँ तपाईँको अहिले कुराहरू सुन्दाखेरि सो डेफिनेटली आई थिङ्क अब प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसन नेपालको तर्फबाट तपाईँको जुन उम्मेदवारी छ मेम्बरको लागि र तपाईँको कुरा सुन्दै गर्दा हुन त अब हामीले यहाँनिर अगाडिका भनौँ हाम्रो पदाधिकारीको प्यानलिस्टबाट पनि कसैसँग कुरा गर्न पाएको भए पनि हुन्थ्यो. हजुर सम्भावना चाहिँ जुरेन मैले हजुरलाई नै बोलाएँ र विशेष गरी तपाईँ मकवानपुरबाट हजुर केही मकवानपुरकै उत्पादन हुनुहुन्छ. हजुर त्यसो भएदेखि अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ र डेफिनेटली तपाईँले भनेका खालका कुराहरू हुन्छन् पनि भन्नेमा हामी आशावादी पनि छौँ. डेफिनेटली हामी विश्वास गर्नुपर्छ पनि आशावादी हुन्छ र जाँदा जाँदै तपाईँको डेफिनेटली अब चुनावी माहौल छ तपाईँको उम्मेदवारी नम्बर कति छ के छ कसरी हामीले तपाईँलाई चाहिँ चुन्ने हो एनएमा भन्ने कुराहरू पनि अलिकति राखिदिनु सक्नुहुन्छ. नमस्कार सम्पूर्णमा म इन्जिनियर भावुक नेपाल. पेसाले म सिभिल इन्जिनियर ब्याचलर्स पोखरा युनिभर्सिटीबाट मास्टर्स इन सेन्टर इन्जिनियरिङ पनि पोखरा युनिभर्सिटीबाटै गरेँ. प्रोफेसनल एक्सपिरियन्स चाहिँ मेरो हेटौँडा महानगरपालिकामा कार्यरत रहेँ. यसै गरी हाम्रो आउनलागेको एनइएको चुनावमा म बागमती प्रदेश सदस्यमा उम्मेदवारी दिएको छु. मेरो क्रम सङ्ख्या रहेको छ 17. त्यसमा चाहिँ अब आउँदै गएको 28 गतेको हाम्रो चुनावमा हाम्रो प्रदेशतर्फकोमा चाहिँ हाम्रो पदाधिकारीहरूको क्रम सङ्ख्या सबैको 2 रहेको छ. त्यसै गरी हाम्रो सदस्यको चाहिँ 11 20 हामी सदस्यहरू रहेका छौँ. अनि त्यसै गरी केन्द्रमा चाहिँ हाम्रो सबैको क्रम सङ्ख्या 3 रहेको छ. यसै गरी हाम्रो यो सबै प्रतिबद्धता पुरा गर्नको लागि चाहिँ हामी सबै टिम पनि आउनुपर्ने हुन्छ. टेक्निकल टिम आउनुपर्ने हुन्छ सबैको भिजनलाई पुरा गर्नलाई. त्यसैले सम्पूर्णमा सम्पूर्ण प्यानललाई नै मद दिनुहुन्न म हार्दिक अनुरोध गर्दछु. नमस्कार धेरै धेरै धन्यवाद बाबु नेपाल सर. हजुरको यो अत्यन्तै व्यस्त समय हाम्रो कार्यक्रमको लागि तपाईँले छुट्याइदिनु भएको छ र तपाईँलाई अग्रिम शुभकामना पनि छ र तपाईँलाई जितको शुभकामना जितेर आउनुहोस् र डेफिनेटली तपाईँले भनेको जस्तो एनएको अहिलेदेखिको एनए र अब तपाईँहरू आइसकेपछि देखिने एनएमा परिवर्तन भएको महसुस हामीले गर्न सकौँ र हाम्रो दर्शकहरू पनि गर्न सकौँ. हजुरलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू भेरी मच. नमस्कार थ्याङ्क यू. दर्शकबिन्दहरू उहाँ हुनुहुन्थ्यो इन्जिनियर भावुक नेपाल सर र भर्खरै हुन लागेको नेपाल इन्जिनियर्स एसोसिएसनको चुनावमा मकवानपुरबाटै बागमती प्रदेशको लागि सदस्य पदका उम्मेदवार पनि हुनुहुन्छ र एनएमा गइसकेपछि एउटा टिमले गर्ने विभिन्न प्रतिबद्धताहरू जे पनि छन् सबै गर्छौँ भन्ने खालका अभिव्यक्तिहरू यहाँ दिनुभएको छ. हाम्रो कार्यक्रम कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया हामीहरूलाई लेखी पठाउन नबिर्सनुहोला र फेरि पनि आगामी एपिसोडमा हामी यस्तै अन्य व्यक्तित्वहरूसँग इन्जिनियरिङ क्षेत्रसँग सम्बन्धित कुराकानीहरू गर्नेछौँ र आजको लागि म इन्जिनियर जित कुमार चौलागाईलाई पनि बिदा दिनुहोस्. नमस्कार.